साहित्य र पत्रकारिताबीच गहिरो सम्बन्ध छ। ज्यादा जस्तो पत्रकार साहित्यकार हुन्छ अनि साहित्यकार पत्रकार। वास्तवमा पत्रकारिता पनि साहित्य जस्तै समाजमा भएको घटनाहरूको ऐना हो। यसले हाम्रो समाजमा घटिरहेको हरेक घटनाको सूचना जनमानसमा पुर्याउने काम गर्छ। सत्य र तथ्यको कुराहरू उद्घाटित गर्नु यसको धर्म हो। पत्रकारिता पनि साहित्यको विधाहरूमा एक हो। आज म तपाईँहरू समक्षमा यस्तै हाम्रो परिवेशमा अथवा हाम्रो समाजमा घटिरहेको कुरालाई ल्याएर, यसैले स्वागत छ समिट टाइम्समा म अरुणलाई। सुरु गरौँ आजको विशेष प्रमुख मुद्दा अथवा विशेष विषय। म आज तपाईँहरू समक्षमा हाम्रो सिक्किम राज्यमा सेवा दिइरहेको ती तमाम रासन सोप्सका अर्डर्सहरूलाई ल्याएर आइरहेको छु अथवा सबैलाई ल्याउन सकेको छैन। यो एपिसोडमा अथवा यो कभरेजमा अथवा यो स्टोरीमा म ती तमाम सबै रासन सोप्सका अनर्सहरूलाई इन्क्लुड गर्न चाहन्छु अथवा समावेश गर्न चाहन्छु। अनि म भन्न चाहन्छु, तपाईँ हामीले नोटिस नगरेको अथवा हामीले अनदेखा गरेको विषयवस्तुलाई म अगाडि ल्याइरहेको छु। तपाईँ हामीले सोचेका छौँ यो पेन्डेमिक सिचुएसनले विभिन्न कठिन परिस्थितिहरूको सृजना भयो, जो कति समाधान भयो, कति त्यतिकै छ र कति हुँदै पनि छ। हामीले यो कठिन परिस्थितिमा अथवा यो पेन्डेमिक सिचुएसनमा खट्ने पुलिस, हेल्थकर्मी, प्रेस, प्रशासन सबैलाई अथवा अघिल्लो पङ्क्तिमा खट्ने सबैलाई हामीले कोभिड वरियर अथवा अघिल्लो पङ्क्तिका योद्धा भनेर उपाधि दिएका छौँ। हामीले मात्र होइन, विश्वले सहायता दिएको छ। र यसमा सोच्नुपर्ने कुरा के छ भने, आज यो पेन्डेमिक सिचुएसनमा हामीले भन्दा बेसी अथवा हामीले जस्तै, तपाईँ हामीले जस्तै जो अघिल्लो पङ्क्तिका योद्धाहरू छ, उहाँहरूले जस्तै योगदान दिइरहेको कोही व्यक्ति त छुटिरहेको छैन, कुनै समूह त छुटिरहेको छैन। हजुर, आज हामी कुराकानी गर्दैछौँ त्यो सम्पूर्ण रासन दोकानको अनर्सहरू अथवा सोपकिपर्सहरू। हामीले मूल्याङ्कन गर्ने समय आएको छ, उहाँहरूको योगदानको मूल्याङ्कन गर्ने समयहरू आएको छ। आज देशले यो सेक्टरमा काम गर्नेहरूलाई बेसी मात्रामा ध्यान दिएर उहाँहरूको टेस्टिङ बेसी हुनुपर्छ भन्ने विषयमा कुरा चलिरहेको छ। आज सिक्किममा पनि तपाईँ हामीले अनुभव गरेको कुरा हो, यो लकडाउनभरि उहाँहरूले आफ्नो सर्भिस दियो। लकडाउनभरि जो जतिले पनि बाँकी खाँदै थियो, उहाँहरूलाई विश्वास गरेर अझै बाँकी दिइरहेको छ। उहाँहरूले कस्तो प्रकारले म्यानेज गरिरहेको होला, उहाँहरू कहिले पनि डराएको हामीले देखेनौँ। उहाँले कहिले पनि डर गरेर आफूले आफूलाई बन्द गरेर राखेन, आफ्नो सरसामानहरू बन्द गरेर राखेन। बेसक तपाईँ हामीले सोचिरहेको छौँ कि उनीहरूको त बिजिनेस हो, उनीहरूलाई फाइदा भयो, तर होइन, उहाँहरूले कति रिस्क उठाइरहेको छ। यदि उहाँहरूले बन्द गरेर 10 दिन 15 दिन मात्रै बन्द गरेको भए तपाईँ हाम्रो हालत के हुन्थ्यो? प्रत्यक्ष हिजो अस्ति हामीले एउटा उदाहरण देखिहाल्यौँ, गान्तोकको सबैभन्दा ठुलो सब्जी मन्डी 10 दिनको निम्ति बन्द हुँदाखेरि कतिको हाहाकार मच्यो, कतिको सब्जीको त्यहाँनिर कालो बजारी भयो अथवा त्यसको भाउ परेर गयो, कतिको कमी भयो। यदि हिजोको दिनमा, आजको दिनमा अनि भोलिको दिनमा यो रासन सोप्सको ओनर्सहरूले पनि आफ्नो दोकान बन्द गरेर 10 दिन 15 दिन बसिदियो भने तपाईँ अनि हाम्रो हालत के होला? त्यही कारणले हामी उहाँलाई पनि फ्रन्टलाइन वरियरको रूपमा सम्मान गरौँ, उहाँलाई पनि फ्रन्टलाइन वरियर नै भन्दाखेरि पनि दुई मत हुँदैन। अथवा सञ्जय जैन, अब यस्तो यो कोभिड-19 गर्दा सबैजना अब डराइरहेको छ, सबैजना अब के हुन्छ भनेर नि त्यस्तो भइरहेको छ। तर हाम्रो यहाँ इन्डियामा केयर पनि हुँदैछ पुरा, मान्छे अलिक जाति पनि हुँदैछ भक्कु, तर अब डर्नेको समय त गयो किनकि अब जाति भक्कु हुँदैछ। त्यसले गर्दा अब त्यस्तो टाइममा आउँछ, ग्राहकहरू आउँछ, तर ग्राहकले पनि सेनिटाइजहरू गर्छ, ग्लोभ्सहरू लगाएर आउँछ, हाम पनि त्यस्तै गर्छ, त्यो प्रकारले दिन्छ, सोसल मेन्टेन्सहरू गर्छ, त्यो प्रकारले दिन्छ हाम पनि। र कतिजना पनि आउँछ, कोही कोहीजना यस्तो बाँकी लिने हामी नै अब चिनाचानीहरूलाई दिँदैछ बाँकी, सबैले दिएको छैन, जो आफ्नो हाम्रो पुरानो चिना चाहिन्छ त्यसलाई दिँदैछ हामीले त्यो बाँकी, किन यो टाइममा सबैमा पैसा हुँदैन, प्रब्लम हुन्छ, 6 महिना भइसक्यो लकडाउन चल्दैछ, चाहे गभर्मेन्ट एम्प्लोइज होस्, चाहे बिजनेसम्यान होस्, गो जुनै पनि होस्, अहिले सबैलाई प्रब्लम भइरहेको छ अहिले। तपाईँहरूलाई विशेष गरेर
यो लकडाउनको समयमा डर लागेन किनभने तपाईँहरू पुरा मान्छेसँग होल मिलिन्छ होइन तपाईँले अब अब जबत मान्छेको पुरा हुन्छ त्यतिखेर डर लागेन अलिक डर त लाग्छ कि तर यो एसेन्सियल चिज हो अब मान्छेले दिनु पऱ्यो कतिजना अलिक लो त्यो का अलिक त्यस्तो हुन्छ तिनीहरूलाई बुझाएर डेली युजमा हुन्छ त्यो गर्नु पऱ्यो तर सबै सेनिटाइज गरेर टाढो बसेर हामी दिँदैछ त्यो मास्क लगाएर दिँदैछ यस्तो पहिला तपाईँहरूको रेगुलर जसले बाँकी लान्थे नि उनीहरूकोमा पनि अहिले सायद पैसा छैन होला है उनीहरूले पनि लाँदैछ तिनीहरूले लाँदैछ तर तिनीहरूले आफै अब लिमिटमा लाँदैछ किनकि अब फेरि दिनै पर्छ फेरि काम गर्नै पर्छ रोटेसन गर्नै पर्यो दुई प्रकारले चल्नु पर्यो त्यो प्रकारले ए ओके डिस्टेन्स पालन गरेर रमसँग चलायो भिड लाग्नु दिएन दोकान सामान बिस्तारै दियो सबैजनालाई त्यो गोल गोल बनाएर खा त्यसमा सबैजना डिस्टेन्स पालन गर त्यहाँदेखिसम्म हामी वितरण गर केही कसै केही सामानको लागि केही दिक्कत भएन सामान सबै एभाइलेबल छ तपाईँहरूलाई डर भएन किनकि अब कम्युनिटी ट्रान्समिसन पनि भाव हुँदैछ कि भन्ने कुराहरू पनि आइरहेको थियो होइन फेरि अब तपाईँहरू चाहिँ बेसी मान्छेसँग कन्ट्याक्टमा हुन्छ नि है त्यतिखेर तपाईँहरूले अब बन्द गरेर बस्नुपर्ने रहेछौ नहुने रहेछ बिमार यो कोभिड त खतरा हो हाम्रो लागि भनेर त्यस्तो सोचाइहरू आयो होइन है त्यस्तो छैन त्यस किनकि डिस्ट्रिक्ट पालन गर नि त बेसी मान्छे आएन त्यो सब गाडी बन्द थियो त्यसले गर्दा बेसी मान्छे आएन अलिअलि मान्छे आउँछ अलिअलि मान्छेलाई हामी डिलिङ गऱ्यो त्यही गाडी खुल्यो त्यहीँ मान्छे आउन थाल्यो परिवार अलिक डराएन तपाईँहरूसँग परिवार मेम्बरहरू तपाईँहरू किनभने डिस्टेन्स पालन गरेँ नि हामी घरमा पनि अलग अलग सबै यहाँ पनि सबै अलग अलग बस्छ यो लकडाउनभरि अनि यो पेन्डेमिक सिचुएसनमा गरिबहरू होइन जसले चाहिँ अब कमाइ दमाइ छैन अनि उनीहरूले चाहिँ बाँकी माग्नु कति आयो कि आएन उनीहरू त बाँकी माग्नु त देहातबाट देहातको दोकान हुन्छ नि त्यहाँबाट माग्छ हाम्रोबाट देहातको दोकानहरू लान्छ उनीहरू उताबाट लान्छ देहातको दोकान यहाँ बाँकी माग्न हुँदैन जसको खाता छ जसको बाँकी लान्छ त्यसको अलिअलि हामी जति हुन्छ दिन्छ पैसा दिन्छ दिन्छ उहाँहरूलाई म ल्याउन चाहन्छु यहाँहरूको अगाडि र विशेष यो पेन्डेमिक सिचुएसनमा लकडाउनदेखि सुरुदेखि लकडाउनको अन्तसम्म अहिले अनलक चलिरहेको छ यो दिनहरूमा पनि लगातार रूपमा सर्भिस दिनेहरूमध्ये एक हो रासन सोप्सका हनर्सहरू जसले धेरै परिस्थितिहरूमा जोगाडा गरेर आफ्नो सर्कल लगाएर दुःख गरेर कस्तो प्रकारले उहाँहरूले सामान ल्याएर हाम्रो मान्छेलाई फिड गरिरहेको छ बेसक उहाँहरूले बिजनेस गरिरहेको छ तर बिजनेसको साथसाथमा उहाँहरूले रिस्क पनि डरलाग्दो उठाइरहेको छ तपाईँहरूलाई याद छ एउटा दोकानमा दिनमा कतिजना मान्छे आउँछ नआएको पनि 100, 200, 300, 500, 1000 मान्छे आउँछ त्यो हजारजना मान्छे कहाँ कहाँको हुन्छ तपाईँहरूलाई याद छ याद हुँदैन त्यति मान्छेसँग उहाँहरूको सम्पर्क हुन्छ भनेपछि उहाँहरूलाई कतिको खतरा थियो होला सबैभन्दा खतरा उहाँहरूलाई थियो तर यो खतरालाई खतरा नसम्झेर आफ्नो सर्भिस दिइरह्यो आफ्नो जिम्मेवारी निभाइरह्यो र हामीले उहाँलाई याद गरेका छैनौँ रासन सोर्स सब्जी दोकान यो चिजहरू एसेन्सियल कम्युनिटिजमा आउँछ यदि यो चिजहरू बन्द भयो भनेदेखिलाई तपाईँ हाम्रो समाजको मान्छेको तपाईँ अनि मेरो के कस्तो हालत हुन्छ होला हामी कहाँनिर रासनको निम्ति दोग्रिने कहाँनिर तपाईँ हामी पैँचो माग्न जाने कहाँनिर तपाईँ हामी बाँकी माग्न जाने तपाईँलाई याद छ गाउँको प्रायः प्रायः दोकानहरूमा गाउँको मानिसहरूले प्रायः प्रायः दोकानहरूमा बजारको दोकानहरूमा उधारमा सामान लगेर खाने गर्छ र अहिले गाउँको मान्छेको इन्कम पनि छैन भनेपछि अहिले उहाँले ठेलिरहेको छ नि त विश्वासको आधारमा त्यो सबकिपर्सले विश्वास नगरेर उहाँलाई सरसामान दिएन भने त्यो परिवारको हालत के होला सो यो सबैभन्दा ठुलो विषय छ म त मगानै लाग्यो सबै फोनै छ आयो कि कहीँ गुजा गएन कोही बेला आयो कोही बेला नआइआयो आयो भने बिक्यो नआइआयो भने नै भयो बाँकी मग्ने चाहिँ पहिलाभन्दा बढ्यो कि घट्यो होइन मेरो उस्तै पहिलाकै छ पहिलाकै छ भनेपछि तपाईँहरूलाई चाहिँ डर लागेन किनभने कतिले त सब्जी दोकानै बन्द गर्यो 10 होइन डर त पुरै लाग्यो कि सबै डोरी बाँधेर यताहरू चाहिँ घेरेर हामी यहाँ भित्र कस्टमर बाहिर बस्दै थियो डर चाहिँ लाग्थ्यो डर त पुरै थियो सेन्ट्राइजरहरू सब राख्दै थियो के अरे अब के अरे साह्रो परेन तपाईँहरूलाई अन्त पैसा रोटेसन गर्नु किन बिक्री कम्ती भयो होला होइन रोटेसन त अलिक हामी जन
अगाडि पछाडि गरिहाल्छ उतै यति हतार छैन कि सामान आए पनि उसीसँग पैसा दिनुपर्छ कस्तो छैन एक महिना पछाडि दिए पनि भयो तपाईँको एक रुपियाँ फाइदा हुन्छ कोही वाई वाई छ माइगी छ त्यसमा आठ आना पैसा बस्छ पचास पैसा बस्छ ब्रेडमा एक रुपियाँ डेढ रुपियाँ बस्छ अरू तिर्तीको बिस्कुट हो उसमा तपाईँको एक डेढ रुपियाँ बस्छ चिनीमा एक दुई रुपियाँ बस्छ आलु प्याज त्यही छ अब दालमा तपाईँको चार रुपियाँ पाँच रुपियाँ अब अस्सी रुपियाँ नब्बे रुपियाँ किलोको दाल छ त उसमा चार रुपियाँ तिन रुपियाँ किलो फाइदा लिएर बस्छ अब थुप्रो सामान छ अब कोलगेट तपाईँको आठ रुपियाँ बिक्छ बिस्कुटमा अहिले तपाईँको नौ रुपियाँ तेत्तिस पैसा परिरहेको छ चौतिस रुपियाँ दस रुपियाँमा बिक्दैछ सात साठी पैसा पैँसठ पैसा बाँच्छ तर पनि त्यसमा पनि लगेज भाडा छ उसमा त मान्छे बेसी लिनु पाउँदैन अब यो बेलामा चाहिँ बेसी लिएको नि आफ्नो जिउमाथि पर्छ त यस्तो गर्नु हुँदैन त अलिअलि गरेर आफ्नो जब चलिरहेको छ पेट त किन अब तपाईँ बेसी लिएर पनि मजा आउँदैन अब तपाईँहरूलाई यो बेचेर एक रुपियाँ फाइदा छ त्यसलाई बेचेर एक रुपियाँ फाइदा छ भन्नु मिले मतलब चाहिँ अब तपाईँहरूलाई अब पुरा पर्खिनु पर्छ नि होइन पर्खिनु त पर्छ डाइरेक्ट यति फाइदा भयो भन्दा हुँदैन नि हुँदैन नि त्यो चाहिँ सालमा पर्छ कि महिनामा हुन्छ कि तपाईँहरूको तपाईँको अब कुनै आइटममा तपाईँको पचास पैसा बस्छ कुनै आइटममा एक रुपियाँ बस्छ कुनै आइटममा दुई रुपियाँ बस्छ त्यस्तो गरेर चलिरहेको छ त्यस्तो पाराले चलिरहेको छ अब मलाई ना फाइदा भएछ भनेर चाहिँ कहिले पनि फिल हुँदैन होला है तपाईँलाई किनभने यो सक्यो अर्को सामान ल्याइहाल्नु पऱ्यो यो त तपाईँको यो रासन दोकानमा तपाईँको चालै पाउँदैन कि फाइदा भयो कि घटी भयो यसको डिसिजन तपाईँको तिन चार महिना पर्खिनुपर्छ त्यहाँदेखि चाहिँ तपाईँको देखाइदिन्छ कि यो फाइदा भयो कि नोक्सान भयो अब हेर्नुहोस् हामी त कमाउनु त यहाँ मान्छे चलिरहेको छ दोकान यहाँ बसेको चाहिँ तिस चालिस वर्ष जस्तो यहाँ भइसक्यो बसेको अब सबै मान्छेसँग जान पहिचान भइसकेको छ अब मान्छे नि धरक आउँछ भैया यो सामान छ कसरी छ त यो छ ठिकै छ रेट त गडबड सडबड छैन नि अब रेट गडबड सडबड छैन अरू कुन दोकानमा तपाईँ सोधेर भइहाल्छ तर नानीहरू त हाम्रो पढेको छ एकजना टुवेल्भ क्लास पढेको छ एकजना टेन क्लास गरेर अब यही दोकानमा बस्दैछ हामीहरू लकडाउनमै अस्ति घर गएको पुरा मेरो नानीले दिक्कत भयो यहाँ अब जसरी प्रकारले पनि म आयो हि यहाँ अब हामी बसिरहेको छ अहिले सामानै तपाईँको एभाइलेबल छैन एउटा सामान छ भने एउटा छैन एउटा छ भने एउटा छैन त्यही हो कुरा अनि अर्को कुरा नि त्यो लाइफ भइदिनुहोस् होला नाफा नोक्सानहरूको बारेमा अब यिनीहरूले पुरा नाफा खान्छ भन्ने कुराहरू छ होइन होइन यहाँ मान्छे तपाईँको नाफा नोक्सान भन्ने तपाईँको अब यो चिनी चाहिँ तपाईँको पैँतालिस रुपियाँ छ त पैँतालिसमा बिक्यो भने तपाईँको यसमा मान्छे भन्दैन नाफा नोक्सानको त्यसो भने तपाईँलाई फाइदा छ दुबो त्यो दिइहाल्नु त्यही कारण उहाँहरूको रिकग्नाइजेसन हुनु जरुरी छ आज म उहाँहरूको पक्षमा वकालत गरेको होइन हाम्रो प्रवृत्ति छ कि उहाँहरूलाई अर्को दृष्टिकोणले पनि कोही बेला हेरिपठाउँछौँ तर यो पेन्डेमिक सिचुएसनले साबित गर्यो कि उहाँहरूले पनि हाम्रो निम्ति कस्तो प्रकारको सेक्रिफाइस दिइरहेको छ सो यो मूल्याङ्कन गर्ने समय आएको छ उहाँहरूको सर्भिसको उहाँहरूले आफ्नो टाउकोमा बाँकी राखेर तपाईँ हामीलाई फिड गरिरहेको छ बेसक पैसा तपाईँ हाम्रो गइरहेको छ तर तपाईँ हाम्रो मान्छेले आजको दिनहरूमा त्यो भूमिका निर्वाह गर्न सक्छ कहाँ कहाँ कन्ट्याक्ट लगाएर त्यो सरसामानहरू ल्याएर राखेर रोटेसन वाइजमा बाँकीमा पैसा दिएर हाम्रो मान्छेहरूलाई खुवाउन सक्छ अभियसली सक्दैन त्यही कारणले म निवेदन गर्न चाहन्छु त्यो सोचहरूलाई जसले उहाँलाई अर्कै दृष्टिकोणले पनि हेर्छ उहाँलाई म निवेदन गर्न चाहन्छु तपाईँहरूले आफ्नो सोचमा परिवर्तन ल्याउनुहोस् हामीले आफ्नो सोचमा परिवर्तन ल्याउन आवश्यक छ उहाँहरूलाई पनि हामी आज जति हामीले फ्रन्टलाइन वरियरहरूलाई सम्मान गर्छौँ त्यति नै हामी सम्मान गरौँ उहाँसँग राम्रोसँगले व्यवहारमा असल व्यवहार गरौँ अनि उहाँलाई माया गरौँ अनि उहाँहरूलाई सम्मान गरौँ उहाँहरूले पनि हामीलाई अति नै अतुलनीय योगदान दिइरहेको छ अथवा पुर्याइरहेको छ हामीले गान्तोकको केही रासन सोप्सको अनर्सहरूसँग कुराकानी गऱ्यौँ उहाँहरूसँग विशेष गरेर यो लकडाउनको अवधिमा उहाँले के कस्तो समस्याहरू झेल्नु पर्यो र कस्तो प्रकारले उहाँले सोच्छ त्यो विषयमा हामीले कुराकानी गरेका छौँ र उहाँहरूको जिज्ञासा अथवा जान्ने उहाँहरूको एउटा एक्सपिरियन्स यहाँहरूसँग ल्याएका छौँ उहाँहरूको एक्सपिरियन्स सुन्नेछौँ अनि आजदेखि उपरान्त तपाईँ हामीले चिन्तन गरौँ सोचौँ यदि उहाँहरूले सर्भिस दिन बन्द गर्यो भनेदेखिलाई गरेको भए अथवा गऱ्यो भनेदेखिलाई तपाईँ अनि हाम्रो हालत के हुन्छ उहाँहरू कतिजनासँग कन्ट्याक्ट पाउँछ दिनमा
तरै पनि डरको साथमा भए पनि आफ्नो जिम्मेवारी निभाइरहेका छन्। आफ्नो जिम्मेवारी यो परिस्थिति यो कठिन परिस्थितिमा निभाउनु नै ठुलो कुरा हो र उहाँले निभाइरहेको छ। यही कारणले म निवेदन गर्न चाहन्छु सबैलाई, हामीले यो विषयमा चिन्तन गरौँ र हामीप्रति भएको सोचलाई परिवर्तन गराउँ। साथ तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। आउने दिनहरूमा फेरि पनि पत्रकारिताको भूमिका कस्तो प्रकारले हुन्छ हामी निभाउँदै यहाँ समाजमा आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।